दुःख लेख्या रहेछ भाग्यमा केही पनि ठिक लाग्दैन। हजार सपना तर प्रगति नै भएको छैन। 10 वर्ष भयो मैले राम्रो लुगा लाचेन, तर पनि ठिक छ लाइफ त्यत्तिकैमा ठिक छ। हरेक दिन दिमागले फाल्टु कुरा नै झिक्छ, जसलाई आफ्नो ठान्छु त्यो हरेक ठाउँमा बिक्छ। किन सडक गल्लीमा हिँड्ने मान्छे म राम्रो कहिले सिकेन। सडक गल्लीमा हिँड्ने मान्छे म राम्रो कहिले सिकेन। यस्तै रहेछ जिन्दगी कसैले नि हेर्दैन। बोल्ने मान्छेको माटो बिच्छ, नबोल्नेको पिठो पनि बित्दैन। कस्तो जिन्दगीले हार दियो, नराम्ररी चाहिने नचाहिने कुरा सब मेरो दिमागभरि दिमागभरि सिकिएन राम्रो कुरा। किताब सिताब पढ्दा पनि कस्तो मान्छे हो भन्ने परैबाट चिनिन्छ नि। राम्रो गरिस् भने यहाँ राम्रै कुरा निस्किन्छ नि। आफ्नै मान्छे हामीसँगै बिच्किन्छ नि। हजिरहेको छु म पनि राम्रो बन्न, खाना अच्छा लाउन, कपडा पाछु पर्या छैन नाङ्गो हिँड्न। कामको नाममा तातो घाममा रोजर चलाउँछु म 10 घन्टा। थोरै लाग्छ किन काम गरेपछि पैसा गन्दा, थोरै लाग्छ किन काम गरेपछि पैसा गन्दा। काम गर्छु दिवसभरि पैसा पनि पाइँदैन। बजारमा नयाँ लुगा तर केही पनि लाइदैन। सधैँ बासी ताजा भात कहिले पनि खाइँदैन। मन त हुन्छ थुप्रै कुरा गर्नलाई, पैसा पनि कमाउनु पर्यो खल्ती सल्ती भर्नलाई। साहु भन्छ काम गर्न पर्छ भात खानलाई, काम त हुन्छ पाइँदैन। पैसा चाहिँ घरमा आमा बाउ छोरालाई हुरी बस्छ। आमा तिमीलाई भन्दा गाह्रो मलाई हुन्छ, तर भन्ने कसलाई यहाँ कसले सुन्छ, कसैले नि सुन्दैन। जसलाई जति माया गरे पनि कसैले नि बुझ्दैन। बस्छु यही बरु दिनदिनै सर्दै म, दिनदिनै सर्दै म, यही दिनदिनै सर्दै म। माफ गर्नु आमा म त हारिसकेँ।